दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरुलाई हार्दिक स्वागत छ। सदाको जय। आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिम सम्म हेर्नु होला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा देशभर 119 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 2251 जनाको नमुना परीक्षण गर्दा 36 जना महिला र 83 जना पुरुष गरी कुल 119 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 271,925 जना पुगेको छ। उनीहरूमध्ये 268,072 जना संक्रमण मुक्त भएका छन् भने कुल 2,038 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 1,815 जना सक्रिय संक्रमित छन्, जसमध्ये 931 जना होम आइसोलेसनमा, 56 जना आइसियुमा र 11 जना भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद मिलाउने जिम्मेवारी नवनियुक्त निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले पाएका छन्। 21 माघमा पद तथा गोपनीयताको शपथ लिएका आयुक्त भण्डारीले राजनीतिक दल तथा दल विभाजन सम्बन्धी विवाद हेर्ने जिम्मेवारी पाएका हुन्। भण्डारी नेकपा ओली समूहका महासचिव विष्णु पौडेलसँग निकट मानिन्छन्। गत शुक्रबार यो जिम्मेवारी पाए लगत्तै वरिष्ठ अधिवक्ता समेत रहनुभएका भण्डारी नेकपाको विवाद सम्बन्धी कागजपत्रको अध्ययनमा लाग्नु भएको छ। स्रोतका अनुसार पछिल्लो पटक नेकपाको माधव प्रचण्ड समूहले पठाएको 20 पृष्ठको पत्र उहाँले पढिसक्नु भएको छ। उहाँलाई आयोगको कानुन शाखाले सहयोग गरेको छ। निर्वाचन आयोगका एक अधिकारीले भने भण्डारीले नियमित प्रक्रिया अन्तर्गत यो जिम्मेवारी पाएको बताउँछन्। पहिला 3 आयुक्तले गर्दै आएको काम ऐन अनुसार 5 जनालाई बाँडफाँड गरेका हौ। नाम उल्लेख गर्न नचाहने ती अधिकारी भन्छन् कानुनी पृष्ठभूमि भएकाले दल विभाजन सम्बन्धी जिम्मेवारी उहाँले पाउनु भएको हो। विवाद सम्बन्धी निर्णय भने आयुक्तहरूले सामूहिक रूपमै लिने स्रोतको भनाइ छ। मत बाझिने अवस्था आउँदा बहुमतले निर्णय गर्ने र बराबरी मत हुँदा प्रमुख आयुक्तले भोट दिने व्यवस्था रहेको छ। आयुक्त भण्डारी लगायत संवैधानिक निकायमा नियुक्त 32 जना विरुद्ध सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतमा दर्ता गरेको मुद्दा विचाराधीन रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। संवैधानिक निकायमा भएको नियुक्ति विरुद्ध सभामुख अग्नि सापकोटाले दायर गरेको रिटमा सर्वोच्च अदालतले सरकारसँग लिखित जवाब माग गरेको छ। रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश प्रकाश कुमार ढुङ्गनाको एकल इजलासले विपक्षी राष्ट्रपति कार्यालय, संवैधानिक परिषदको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश तेमिलसेना, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र संवैधानिक निकायमा नियुक्ति भएका पदाधिकारी सहित 39 जनासँग लिखित जवाफ माग गरेको हो। सभामुख सापकोटाले आफ्नो रिटमा संवैधानिक निकायमा नियुक्त पदाधिकारीहरूलाई नियुक्त भएको पदको हैसियतले कुनै निर्णय नगर्न अन्तरिम आदेश माग गर्नुभएको थियो। तर सर्वोच्चले अन्तरिम आदेश दिन भने अस्वीकार गरेको सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिनुभयो। न्यायाधीश ढुङ्गनाको इजलासले रिटलाई अग्राधिकार दिन पनि आदेश दिएको छ। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेर परिषदमा कायम रहेका बहुमत सदस्यको उपस्थितिमा बैठक बस्न र निर्णय गर्न सक्ने व्यवस्था गरेको थियो। अनुसार प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिन्हा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहभागी परिषद बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, मानवाधिकार आयोग लगायतका संवैधानिक निकायमा नियुक्ति सिफारिस गरेको थियो। सो सिफारिस संसदीय सुनवाईका लागि संसद सचिवालयमा पेश भएकोमा सभामुख अग्नि सापकोटाले अवैधानिक रहेको भन्दै फिर्ता पठाइदिनु भएको थियो। त्यसपछि राष्ट्रपतिले सिफारिस व्यक्तिहरूलाई नियुक्ति दिनुभयो र उनीहरूले शपथ समेत लिइसकेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधान विपरीत रहेको भन्दै सर्वोच्चमा अर्को रिट पनि विचाराधीन छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटमा न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासले विपक्षीसँग लिखित जवाब माग गरेको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सरकारी वकिलहरूको बहस सकिएको छ। माघ 19 गतेदेखि विपक्षीका तर्फबाट बहस सुरु भएको थियो। आइतबार नायब महान्यायाधिवक्ता टेक बहादुर घिमिरेले बहस गरेसँगै सरकारी वकिलको तर्फबाट बहस सकिएको हो। माघ 4 गतेदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासमा संसद विघटनको वैधानिकतामा केन्द्रित बहस जारी छ। सुरुमा निवेदकका तर्फबाट बहस भएको थियो। आइतबार नायब महान्यायाधिवक्ता घिमिरे, सहन्यायाधिवक्ता श्यामकुमार भट्टराई, सहन्यायाधिवक्ता उद्धव प्रसाद बुढासैनी र उपन्यायाधिवक्ता दशरथ पङ्गेनीले सरकारको प्रतिरक्षामा बहस गर्नुभयो। बहसका क्रममा सहन्यायाधिवक्ता भट्टराईले संसद विघटन विरुद्धको रिटमा सर्वोच्च अदालतको फैसलाबाट मुख्य 3 वटा अपेक्षा रहेको बताउनुभयो। सर्वोच्च अदालतले विवाद किनारा गर्दा फैसला यस्तो होस्, उहाँले भन्नुभयो, सैद्धान्तिक रूपमा स्वीकार गर्न सकिने होस्, बौद्धिक रूपमा आधार गर्न सकिने होस् र व्यवहारिक रूपमा कार्यान्वयन गर्न सकिने खालको होस्। लगत्तै प्रधान न्यायाधीश जबराले त्यस्तो वातावरण छ भनी प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, त्यो त फेरि फ्लोरमा
वातावरण हुनु पर्यो नि होइन, अहिले जुन किसिमको वातावरण छ नि यो सम्भावना छ, उहाँले प्रश्न गर्नुभयो। सहन्यायाधिवक्ता भट्टराईले संसद विघटनको मुद्दामा संवैधानिक इजलासले संवैधानिक नैतिकताको प्रश्न उठाएको भन्दै यो विषय सार्वभौम जनताले परीक्षण गर्ने पनि बताउनु भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा बहस यही साता सक्ने तयारी गरेको छ। स्वयंसार प्रधान न्यायाधीश जबराले आफ्नो बहस 30 माघ भित्रमा सक्न सरकारी पक्षलाई आग्रह गर्नुभएको छ। संसद विघटन मुद्दामा दर्ता भएका 13 वटा रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली सहितलाई विपक्षी बनाइएको जनाइएको छ। सरकारी वकिलको तर्फबाट बहस सकिएर प्रधानमन्त्रीका निजी वकिल बहसमा आएपछि प्रधान न्यायाधीश जबराले आउँदो शुक्रबारसम्म बहस सक्न आग्रह गर्नुभएको हो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संसद विघटन मुद्दामा आफ्नो बहस 30 माघ भित्रमा सक्न सरकारी पक्षलाई आग्रह गर्नुभएको छ। संसद विघटन मुद्दामा दर्ता भएका 13 वटा रिटमा विपक्षी बनाइएका राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली सहितका विपक्षीका कानून व्यवसायलाई आउँदो शुक्रबारसम्म बहस सक्न आग्रह गर्नुभएको हो। आइतबार प्रधानमन्त्रीको प्रतिरक्षाका लागि आउनुभएका अधिवक्ता रमेश बडालसँग उहाँले 30 माघ भित्र विपक्षीका तर्फबाट बहस सक्नुपर्ने बताउनु भयो, तर अधिवक्ता बडालले प्रधानमन्त्रीको तर्फबाट बहस सक्ने बताउनु भएको छ। प्रधान न्यायाधीश जबराले प्रधानमन्त्री मात्र नभई सबै विपक्षीको तर्फबाट बहस यो हप्ताभरिमा सक्नुपर्ने बताउनु भयो। हामीले तपाईँहरूलाई दिएको माघ 19 हो, 30 गतेसम्म सबैको तर्फबाट सिद्ध्याइसक्नुपर्छ, प्रधान न्यायाधीश जबराले भन्नुभयो। उहाँले अघि भन्नुभयो, अब सहयोगी वरिष्ठ अधिवक्ताज्यूहरूलाई पनि दिनु पर्यो, त्यसपछि हामीलाई पनि केही समय लाग्ला। उहाँले सरकारी पक्षलाई अघि समय नतोके पनि अब समय कम भएकाले निश्चित समय तोक्नु परेको बताउनु भयो। रिट निवेदकमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रधानमन्त्री सभामुख लगायतलाई विपक्षी बनाइएको छ। आइतबारसम्म संसद विघटनको प्रतिरक्षामा सरकारी पक्षबाट सरकारी वकिलले मात्र बहस गरेका छन्। अब संसद विघटनको रिटमा सरकारको प्रतिरक्षा गर्न ओकालतनामा लेखाएका निजी कानून व्यवसायीहरूले बहस गर्न बाँकी रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। जनता समाजवादी पार्टीले रूपन्देहीका 16 वटा स्थानीय तहमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेको छ। प्रतिनिधि सभा विघटन र संवैधानिक आयोगहरूमा गरिएको नियुक्तिलाई असंवैधानिक र प्रतिगामी भन्दै आन्दोलनरत जसपाले तेस्रो चरणको आन्दोलन अन्तर्गत आइतबार प्रधानमन्त्रीको पुतला दहन गरेको हो। जसपा रूपन्देही इन्चार्ज देवेन्द्र पाण्डेका अनुसार पालिका स्तरीय कमिटीको आयोजनामा साँझ 5 बजेपछि 16 वटा स्थानीय तहमा प्रधानमन्त्रीको पुतला दहन गरिएको छ। पुतला दहन कार्यक्रममा पार्टीका नेतासँगै स्थानीय तहमा पार्टीबाट निर्वाचित जनप्रतिनिधि समेतको उपस्थिति रहेको उहाँले बताउनुभयो। रोहिणी गाउँपालिकाको धकधहीमा आयोजित पुतला दहन कार्यक्रममा सम्बोधन गर्दै पार्टीका केन्द्रीय सदस्य समेत रहनुभएका पाण्डेले प्रतिनिधि सभा विघटनले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको र मुलुक अस्थिरताको अँध्यारो सुरुङमा धकेलिएकाले संविधान बचाउन सबै विपक्षी दलहरू संयुक्त आन्दोलनमा जानुपर्ने बताउनुभयो। प्रधानमन्त्रीको प्रतिगामी कदम विरुद्ध सडक सङ्घर्ष नै उपयुक्त विकल्प भएको भन्दै संयुक्त आन्दोलन सुरु भए 1 हप्तामा संसद पुनर्स्थापना हुने उहाँको भनाइ रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रदेश नम्बर 1 को प्रदेश सभा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको केपी शर्मा ओली समूहले अवरुद्ध गरेको छ। आइतबार दिउँसो अबेर सुरु भएको बैठक नेकपा ओली समूहका सांसदहरूले अवरोध गरेका हुन्। ओली समूहका सांसदले उठेर विरोध गरेपछि सभामुख प्रदीप कुमार भण्डारीले आगामी फागुन 9 गतेसम्मका लागि बैठक स्थगित गर्नुभएको हो। सत्तारूढ दलका सांसदले संसदीय दलका नेताले निलम्बन गरेका 16 जना सांसदलाई प्रवेश गर्न दिएको भन्दै बैठक अवरुद्ध गरेपछि अविश्वासको प्रस्ताव दर्ता भने हुन पाएको छैन। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाली कङ्ग्रेसका नेता गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जनताको भगवान प्रतिको आस्थासँग खेल्न खोजेको आरोप लगाउनु भएको छ। वर्षमा आइतबार आयोजित सभालाई सम्बोधन गर्दै थापाले ओलीका प्रत्येक कदमको सही ढङ्गले विश्लेषण गर्न जरुरी रहेको बताउनु भयो। 2 वर्ष अगाडि संसारबाट लखेटिएकी एक महिलालाई स्वागत गर्न देश नै ठप्प पारेको भन्दै उहाँले भन्नुभयो। होली वाइनको त्यत्रो काण्ड रच्दै गर्दा कहिल्यै पशुपति सम्झनु भएन, अहिले रुद्राक्षको गरौँ माला लगाएर पशुपतिको चौराहामा घुम्दै हिन्दू धर्म मान्ने तपाईँ हाम्रो आस्थामा खेल्न खोज्दै हुनुहुन्छ। सीता माताको प्रदेशका कयौँ नागरिकले नागरिकता पाएका छैनन्, तिनलाई नागरिकता दिउँ भन्दा प्रधानमन्त्री केपी शर्मा ओली कहिल्यै तयार हुनु भएन, तर आज भगवान रामलाई नागरिकता दिन लाग्नु भएको छ उहाँले भन्नुभयो। कुनै बेला प्रधानमन्त्रीले देशभक्तिको भावनासँग खेलेको भन्दै थापाले भन्नुभयो, त्यो धार भुत्ते भएपछि तपाईँ हाम्रो भगवान प्रतिको आस्थामाथि खेल्ने कोसिस गर्दै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले गरेको संसद विघटन असंवैधानिक भएको भन्दै उहाँले अदालतले न्याय गर्ने विश्वास व्यक्त गर्नुभयो। संविधान सभाबाट आफूहरूले बनाएको संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्ने ठाउँ नभएको भन्दै उहाँले भन्नुभयो, अदालतले पनि यही संविधान पल्ट्याउने हो, यो पढेर संसद विघटनलाई वैधानिक भन्न पाउँदैन उहाँको भनाइ रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपाको
प्रचण्ड नेपाल समूहका स्थायी समिति सदस्य वर्षमान पुनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताले नभई पार्टीले प्रधानमन्त्री बनाएको बताउनु भएको छ। ओलीले आफू जनताबाट प्रधानमन्त्री चुनिएको र विशेषाधिकार रहेको झुठो दावी गरेको भन्दै पुनले ओली जनताबाट नभई संसदबाट प्रधानमन्त्री चुनिएको बताउनु भयो। ओलीजी प्रधानमन्त्रीको उम्मेद्वार भएर देशभरका जनताले भोट हालेको होइन, पार्टी सम्बद्ध युवा र विद्यार्थीहरूको भेलालाई आइतबार स्याङ्जामा सम्बोधन गर्दै पुनले भन्नुभयो, उहाँ झापाको एउटा क्षेत्रबाट निर्वाचित सांसद हो, देशभरबाट होइन। उहाँले जसरी 175 जना सांसदले चुनाव जितेका छन्, प्रधानमन्त्री ओलीले सार्वजनिक अभिव्यक्तिहरूमा आफू 5 वर्षका लागि जनताबाट प्रधानमन्त्री निर्वाचित भए पनि पार्टीभित्रैको अवरोधले काम गर्न नपाएकाले संसद विघटन गरेको दावी गर्दै आउनु भएको छ। नेता पुनले चुनावी घोषणा पत्र मार्फत अगाडि सारेका समृद्धिको अभियानबाट ओली भागेको टिप्पणी गर्नुभयो। ओली जनमतबाट, समृद्धिको अभियानबाट र कम्युनिस्ट आन्दोलनबाट भागेको भगौडा हो, उहाँले भन्नुभयो। ओलीले सत्ता प्राप्तिका लागि मात्र गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, सामाजिक न्यायका एजेन्डा स्वीकार गरेको पुनको भनाइ छ, तर ती राजनीतिक एजेन्डामा ओलीको स्वामित्व नरहेको आरोप पुनले लगाउनु भएको छ। आउनुहोस् दर्शक मान बाबरको समाचारतर्फ लागौं। बैतडीको दोगडा केदार नगरपालिका 7 मा 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्या भएको पुष्टि भएको छ। जिल्ला अस्पताल बैतडीमा गरिएको पोस्टमार्टमबाट भट्टको बलात्कारपछि हत्या भएको निष्कर्ष निकालिएको हो। जिल्ला प्रहरी कार्यालय बैतडी स्रोतका अनुसार पोस्टमार्टममा संलग्न चिकित्सकहरूले भट्टको बलात्कार भएको देखिएको बताएका छन्। प्रतिकार गर्दा शरीरको टाउको र हातमा चोट लागेको भनिएको छ। भट्टको घाँटीमा पनि निलडाम छ, उनको यौनाङ्गमा पनि घाउ रहेको पाइएको एक प्रहरी अधिकृतले बताउनु भयो। शरीरको विभिन्न भागमा देखिएका चोटपटकले उनलाई जबरजस्ती घिसारिएको जस्तो पनि देखिएको उहाँले बताउनु भयो। हिजोसम्म हत्या मात्रै वा बलात्कारपछि हत्या भन्ने कुरामा दुविधा थियो, अब जबरजस्तीकरणैपछि हत्या भन्ने नेक्रियोल निस्कियो, उहाँले भन्नुभयो। आइतबार बिहानै सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख उत्तमराज सुवेदीले पनि घटनास्थलमा पुगेर अनुसन्धानको निरीक्षण गर्नुभयो। सनातन धर्म माध्यमिक विद्यालयको कक्षा 12 मा पढ्ने भट्ट बुधबार साँझसम्म घर नफर्किएपछि आफन्तले प्रहरी र छिमेकी गुहारेका थिए। भट्ट विद्यालयबाट फर्कने बाटोमा बिहिबार बिहान मुख्य सडकबाट 50 मिटर टाढा शव भेटिएको थियो। लगत्तै तालिम प्राप्त कुकुरलाई घटनास्थल लैजाँदा भट्टको मोबाइल भेटिएको थियो। प्रहरीले उनको मोबाइललाई केन्द्रमा राखेर प्राविधिक पाटोबाट अनुसन्धान अगाडि बढाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका एसएसपी मुकेश कुमार सिंह भन्नुहुन्छ, प्रहरीले संवेदनशील भएर यो घटनाको अनुसन्धान गरिरहेको छ, चाँडै नतिजा निस्कनेछ उहाँको भनाइ रहेको छ। आउनुहोस् दर्शक मानबाबरको समाचारतर्फ लागौं। गत 1.5 वर्षदेखि सीमा नाकामा देखिएको अवरोध हटाउन नेपालले पटक पटक आग्रह गरे पनि चीनले COVID-19 को महामारी नियन्त्रणमा नआएसम्म द्विपक्षीय व्यापार सहज नहुने जवाफ दिँदै आएको छ। बेजिङ स्थित नेपाली दूतावासले चिनिया पक्षसँग कुराकानी गरिरहेको जानकारी दिएको छ। यता परराष्ट्र मन्त्रालयले पनि चिनिया पक्षलाई लिखित आग्रह गरेको छ। नेपाली दूतावासका एक अधिकारीले COVID-19 नियन्त्रण आएपछि मात्रै द्विपक्षीय व्यापार सहज हुने जवाफ चिनिया पक्षले दिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, महामारी नियन्त्रणका लागि तिब्बत सरकारले लिएका विभिन्न कदमका कारण कार्गो ओसार प्रसारमा समस्या आएको चिनिया अधिकारीहरूले बताइरहेका छन्। उहाँका अनुसार चिनिया अधिकारीहरूले कोरोना संक्रमणको हिसाबले तिब्बत एकदमै संवेदनशील स्थानमा रहेकाले नियन्त्रणका लागि विभिन्न कदम चालेको जानकारी गराएका छन्। यसको अर्थ हो, चीन तिब्बतमा महामारी फैलन सक्ने बहानामा नेपालसँगको व्यापार नाका सहज पार्न तयार छैन। कठिनाईका बावजुद नेपाल जाने ट्रकको संख्या क्रमशः बढाउने आश्वासन भने दिएका छन्। नेपाली दूतावासका अधिकारी भन्छन्, कर्मचारी तहको वार्ताबाट सिमानाका सहज हुने अवस्था देखिएको छैन, उच्च तहबाट पनि यसको गम्भीर पहल भएको छैन। जस्तो केही दिन अगाडि परराष्ट्र मन्त्री प्रदीप कुमार घिमालीले चिनिया विदेश मन्त्री वाङ यी बीच भएको टेलिफोन वार्तामा यो विषय उठेन। टेलिफोन वार्तामा दुवै पक्षले जारी गरेको प्रेस विज्ञप्तिमा पनि यसबारे केही उल्लेख छैन। चिनिया तर्फबाट भएका उच्च तहको वार्तामा पनि यो एजेन्डाले ठाउँ पाएको छैन। नेपाली नेताहरूले पनि यस विषयमा केही बोलेका छैनन्। नेपाल चीन सम्बन्धका विज्ञहरू चीनले आफ्ना नागरिक सुरक्षालाई उच्च प्राथमिकता दिएका बेला सुरक्षित रूपमा नाका खोल्न नेपाली पक्षले गल्तिलो पहल कदमी नगरेको बताउँछन्। कोरोना नहटेसम्म चीन नेपाल नाका नखुल्ने चीनको संकेत, कमलदेव भट्टराईले अनलाइन खबरमा यो समाचार लेखेका छन्। आउनुहोस् दर्शक मानवको समाचारतर्फ लागौं। महामानव गौतम बुद्धले 29 वर्ष बिताएको प्राचीन शाक्य राज्यको राजधानी तथा विश्वको सबैभन्दा ठूलो खुल्ला संग्रहालय दावी गरिएको थिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने अभियान सुरु गरिएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि आवश्यक संरक्षित स्मारक क्षेत्र घोषणा गर्नुपर्ने आवश्यकता अनुसार नेपाल सरकार, पुरातत्व विभाग, लुम्बिनी विकास कोष र कपिलवस्तु नगरपालिकाले संयुक्त रूपमा स्थानीय स्तरको छलफल गरेसँगै उक्त कामको थालनी भएको हो। प्राचीन शाक्यहरूको राजधानी तिलौराकोटलाई विश्व सम्पदा सूचीमा जति सक्दो छिटो सूचीकृत गर्न स्थानीय सरकारको तर्फबाट पूर्ण रूपमा सहयोग गर्ने कपिलवस्तु नगरपालिकाका प्रमुख किरण सिंहले बताउनु भयो। नेपाल सरकारको पुरातत्व विभागका प्रमुख पुरातत्व अधिकृत रामबहादुर कुँवरले पुरातत्वको दृष्टिकोणले
तिलौराकोट अत्यन्तै महत्त्वपूर्ण ठाउँ रहेको बताउनुभयो। उहाँले तिलौराकोटको मुख्य क्षेत्र कोर जोन करिब 140 बिघा क्षेत्रफलको हुने बताउँदै स्थानीय बासिन्दा र स्थानीय सरकारले सहयोग गरेमा छिट्टै तिलौराकोट विश्व सम्पदा सूचीमा सूचीकृत गराउन सफल हुने पनि बताउनु भएको छ। नेपाल सरकार पुरातत्व विभागको विश्व सम्पदा संरक्षण शाखा प्रमुख डाक्टर सुरेश श्रेष्ठले विश्व सम्पदा सूचीमा सूचीकृत गर्नु पूर्व संरक्षित स्मारक क्षेत्र घोषणा गर्नुपर्ने अनिवार्य प्रावधान अनुसार काम अगाडि बढाउन थालेको बताउनु भएको छ। आउनुहोस् दर्शक मानवबरको समाचारतर्फ लागौं। चितवन राष्ट्रिय निकुञ्जमा शंकर प्रसाद नामको 45 वर्षको हात्तीको मृत्यु भएको छ। निकुञ्ज कार्यालयले दिएको जानकारी अनुसार माघ 21 गते बिरामी परेर उपचार थालिएको सो हात्तीको माघ 22 गते मृत्यु भएको हो। शंकर प्रसाद निकुञ्जको लामीचौर पोस्टमा रहेर निकुञ्जको सुरक्षामा खटिएको थियो। हिन्दू धर्म अनुसार हात्तीलाई भगवान गणेशको प्रतीक मानिने भएकाले धार्मिक परम्परा अनुसार मृत हात्तीको पूजापाठ गरेर अन्त्येष्टि गरिएको छ। चालू आर्थिक वर्षमा चितवन राष्ट्रिय निकुञ्जको 5 घरपालुवा हात्तीको मृत्यु भएको छ। निकुञ्जका चिकित्सक डाक्टर विजय श्रेष्ठका अनुसार हात्तीको मृत्यु सानो आन्द्रामा गाँठो परेर भएको हो। उहाँले भन्नुभयो, हामीले पोस्टमार्टम गरेर हेर्दा सानो आन्द्रो हावा पनि पास नहुने गरी गाँठो परेको रहेछ, रगत सप्लाई पनि थिएन, बचाउन प्रयास गरे पनि सकिएन। उहाँले भन्नुभयो, उहाँले मान्छेमा पनि कहिलेकाहीँ यस्तै समस्या आउने बताउनुभयो। मान्छेलाई भए तत्कालै अपरेसन गरेर बचाउन सकिन्छ, तर हात्तीमा यो सम्भावना थिएन। भिडियो एक्सरे मेसिनले पनि भेट्दैन। डाक्टर श्रेष्ठले भन्नुभयो, पोस्ट पनि टाढा थियो, अझै 15 वर्ष बाँच्ने हात्ती हो, दुःख लागेको छ उहाँको भनाइ छ। यसैबीच निकुञ्जको मुख्य इलाका बगाई माडी सेक्टर अन्तर्गत घाँघरमा सडे गलेको अवस्थामा अन्दाजी 40 वर्षको गैँडा पनि मृत फेला परेको छ। निकुञ्जले दिएको जानकारी अनुसार माघ 13 गते गैँडा मृत भेटिएको हो। गैँडा प्राकृतिक कारणले मरेको अनुमान निकुञ्ज कार्यालयको छ। चालु आर्थिक वर्षमा मात्र 23 गैँडा निकुञ्ज र मध्यवर्ती क्षेत्रमा मृत अवस्थामा भेटिएको छ। यो वर्ष चोरी सिकारीले समेत गैँडा मारेको जनाइएको छ। आउनुहोस् दर्शक मानवबरको समाचारतर्फ लागौं। लकडाउन पछि इन्टरनेट प्रयोगकर्ताको संख्या ह्वात्तै बढेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार गत चैतदेखि कार्तिकसम्म मात्र 2,68,000 इन्टरनेट प्रयोगकर्ता सब्सक्राइबर थपिएका छन्। लकडाउनपछि 2,58,52,000 इन्टरनेट सब्सक्राइबर रहेकोमा अहिले 2,39,21,000 पुगेका छन्। गत फागुनसम्ममा 50,82,000 रहेको तारसहितको फिक्स लाइन इन्टरनेट प्रयोगकर्ताको संख्या 61,19,000 पुगेको छ। तारसहितको इन्टरनेट प्रयोग गर्ने संख्या 8 अवधिमा 10,37,000 बढेको प्राधिकरणले जनाएको छ। फिक्स लाइन इन्टरनेट ग्राहकको संख्या यति छोटो अवधिमा 10,00,000 बढी थपिएको यो पहिलो पटक हो। यो अवधिमा रोचक के भएको छ भने करिब 43,000 नेपाल टेलिकमको एडिएसएल प्रविधि छाडेका छन्। फागुनमा 9,43,000 प्रयोगकर्ता रहेको एडिएसएलसँग कार्तिकसम्म 9,00,000 मात्र छन्। विभिन्न इन्टरनेट सेवा प्रदायकहरूका अनुसार यो अवधिमा फाइबर टु दि होम FTTH प्रयोगकर्ता ह्वात्तै बढेका छन्। गत फागुनमा यस्तो सेवा लिनेको संख्या 41,038 थियो, अहिले बढेर 52,17,000 पुगेको छ। लकडाउन अघि 3,92,000 रहेको ओल्ड इन कम्युनिकेसनको फिक्स्ड लाइन ग्राहक कार्तिकसम्म 4,22,000 पुगेको छ। नेपाल टेलिकमको 2,34,000 फिक्स्ड लाइन ग्राहक पनि बढेर 2,70,000 पुगेको छ। सुविशोको 1,17,000 फिक्स्ड लाइन ग्राहक बढेर 1,69,000 पुगेको छ। भाइनेटको ग्राहक 1,03,000 बढेर 1,23,000 पुगेको छ। बजारमा केबल र फाइबर इन्टरनेट सेवा दिने 40 कम्पनी छन्। तार रहित र तार सहितका फिक्स्ड लाइन सेवा दिने सबैजसो कम्पनीले लकडाउनको अवधिमा ग्राहक संख्या विस्तार गरेको जनाइएको छ। त्यसो त इन्टरनेट सेवा प्रदायकको संस्था आइस्पान लकडाउनपछि इन्टरनेट प्रयोगकर्ताको संख्यामा उछाल आएको बताउँछ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार पनि 8 FTTH तर्फ 10,00,000 बढी ग्राहक थपिएका थिए। पछिल्लो वर्ष मोबाइल ब्रोडब्यान्ड इन्टरनेट प्रविधि रोज्नेको संख्या बढी छ। महामारी कालमा भने मोबाइल प्रयोगकर्ता बराबरकै वृद्धि दरमा फाइबर इन्टरनेटले ग्राहक तानेको छ। आइस्पानका पूर्व अध्यक्ष विनय बोहराका अनुसार महामारीकै कारण ग्राहकहरू बढेको उहाँको भनाइ रहेको छ। आउनुहोस् दर्शक मानवबरको समाचारतर्फ लागौं। ड्यामसाइड स्थित फेवातालको बाँध जीर्ण भएपछि 42 वर्षपछि मर्मत सम्भार सुरु हुन थालेको छ। विक्रमसम्म 2018 बाँधिएको ताल फुटेपछि पुनः 2035 सालमा नयाँ बाँध बाँधिएको थियो। सुरुको 46 फिट अग्लो बाँध भारतीय सहयोग मिसनले र पछि संयुक्त राष्ट्रसङ्घको सहयोगमा पुननिर्माण गरिएको थियो। त्यसयता लामो समयसम्म बाँध मर्मत हुन नसक्दा जीर्ण हुँदै गएकाले जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयले मर्मत गर्न लागेको हो। कार्यालयका प्रमुख किरण आचार्यले भन्नुभयो, 2035 सालमा बाँधको संरचना निर्माणपछि हालसम्म ठूलो किसिमको मर्मत भएको थिएन। पहिला सङ्घले हेर्ने कार्यक्रम प्रदेश मातहतमा आएपछि यसप्रति चासो दिएर मर्मत गर्न लागिएको हो। उहाँका अनुसार ताल सिंचाई प्रणालीका लागि 2 करोड बजेट विनियोजन गरिएको छ। 1 करोड
करोड़ बाँध निर्माण का लागि र 1 करोड़ नहर का लागि समुद्री सतहदेखि 195.7 मीटर को उचाईमा रहेको बाँधको संरचना 20 मीटर को उचाईमा रहेको छ। उक्त बाँधमा अहिले रबर सिल र लन्चिङ एप्रोन राखेर मर्मत गरिनेछ। बाँध मर्मतका लागि हाल पानीको सतह 1 मीटर घटाइएको छ। प्राविधिकको सल्लाह अनुसार आवश्यकता हेरेर पानीको सतह घटाइदै लगिने उहाँको भनाइ रहेको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचार तर्फ लागौं। बैतडीको पोरचौडी नगरपालिका 10 विजयपुरमा बुबाले छोरी बेलमती महरा धामीको गोली हानी हत्या गरेर घरमा आगजनी गरेका छन्। शनिबार साँझ 4 बजे छोरीको हत्या गरेर 65 वर्षीय बुबा धनबहादुर फरार भएको बैतडीका प्रहरी निरीक्षक जनक धामीले जानकारी दिनुभयो। उहाँका अनुसार दिउँसो श्रीमतीसँग झगडा भएको विषयमा विवाद हुँदा छोरीमाथि गोली प्रहार भएको थियो। त्यसपछि घरमा आगो लगाएको पाइएको धामीले बताउनुभयो। प्रहरीका अनुसार घरमा राखिएको भरुवा बन्दुकबाट छोरीलाई गोली हानिएको भनिएको छ। घटना लगत्तै नजिकै रहेको प्रहरी कार्यालयबाट टोली पुगे पनि धनबहादुर जङ्गलतिर भागिसकेका थिए। अहिले जङ्गल क्षेत्रमा प्रहरीले सर्च अपरेसन जारी राखेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। साताको पहिलो दिन शेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। शेयर बजार मापक नेप्से परिसूचक र शेयर कारोबार दुवै रकमले बजारमा नयाँ रेकर्ड राखेको हो। शेयर कारोबार मापक नेप्से परिसूचक 48.74 अङ्कले वृद्धि भएर 2524 अङ्कमा पुगेको छ, जुन हालसम्मकै उच्च बिन्दु हो। शेयर कारोबार रकम पनि 10.44 अर्ब रुपियाँ नाघेको छ। यसअघि 9.15 अर्ब रुपियाँ हाराहारीमा रहेको रेकर्ड तोड्दै आइतबार शेयर कारोबार रकममा पनि नयाँ रेकर्ड कायम भएको छ। पछिल्लो समय बजारमा देखिएको लगानीकर्ताको आकर्षणले दिनदिनै जस्तो नयाँ रेकर्ड राख्न थालेको मर्चेन्ट बैङ्कर एसोसिएसनका अध्यक्ष बताउँछन्। पछिल्लो समय लगानीकर्ताहरू बजारप्रति सकारात्मक देखिएका छन्। बैङ्कको ब्याजदर सस्तो हुनुका साथै लगानी योग्य रकममा भएको पर्याप्तताका कारण पनि शेयर बजारलाई सकारात्मक असर पारेको छ। शेयर बजारमा नयाँ रेकर्ड कायम भएपछि नेपाल उद्योग वाणिज्य महासङ्घको पुँजी बजार फोरमका सभापति अम्बिका प्रसाद पौडेल पनि खुसी व्यक्त गर्नुभएको छ। नेप्से परिसूचक र कारोबार रकम दुवैले नयाँ रेकर्ड राख्नु खुसीको कुरा भन्दै उहाँले सामाजिक सञ्जाल मार्फत लगानीकर्ताहरूलाई बधाई समेत दिनुभएको छ। आइतबार धेरै लघु वित्तीय संस्थाका लगानीकर्ताहरूले कमाएका छन्। आधा दर्जनभन्दा धेरै लघु वित्तीय संस्थाहरूको शेयर मूल्य आइतबार 10% वृद्धि भएको देखिएको छ। अन्य धेरै कम्पनीहरूको शेयर मूल्यमा 9% धेरैले वृद्धि भएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।